सब्सक्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। र आज धेरै समयपछि फेरि टेक टक्स ल्याएर आएको छौं। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ। आउनुहोस् सुरु गरौँ। र टेक टक्स 3 को पहिलो नम्बरमा छ फायरफक्सले फेसबुक ट्र्याकिङ रोक्ने। प्रयोगकर्ताका गोप्य विवरण ट्र्याक गरेको आरोपमा फेसबुकको अहिले निकै आलोचना भएको छ। टेस्ला मोटर्स र स्पेसएक्सका सिइओ एलन मस्कले त फेसबुकले डाटा ट्र्याक गरेको कुरा बाहिर आएपछि आफ्ना यी दुई कम्पनीका फेसबुक पेज डिलिट नै गरिदिएका छन्। इन्टरनेट ब्राउजर मोजिल्ला फायरफक्सले फेसबुकलाई प्रयोगकर्ताका डाटा ट्र्याक गर्नबाट रोक्ने एउटा उपाय निकालेको छ। फायरफक्स ब्राउजरमा फेसबुक कन्टेनर नामक यस्तो प्लगइन उपलब्ध छ जसले फेसबुकलाई प्रयोगकर्ताका डाटा ट्र्याक गर्नबाट रोक्नेछ। यो प्लगइन ब्राउजरमा अन्य एक्सटेन्स एड ब्लक आदि गरी इन्स्टल गर्न सकिन्छ। यो प्लगइनको विशेषता के हो भने तपाईले फेसबुकसँगै अन्य कुनै वेबसाइट खोल्नुभएको छ भने त्यो फेसबुकले ट्र्याक गर्न सक्ने छैन। फेसबुकमै रहेका लिङ्कमा गएर खोलिएका वेबसाइट पनि पहिले जस्तै गरी ट्र्याक हुने छैनन्। तपाईले इन्टरनेटमा के कुरामा बढी समय बिताउनुहुन्छ त्यसै अनुसार तपाईको फेसबुकमा एड आउँछन्। यी सबै फेसबुकले गर्ने ट्र्याकिङको कमाल हो। फेसबुक कन्टेनरले यो समस्यालाई पनि समाधान गर्नेछ। तर तपाईले एउटा कुरामा भने अझै विचार गर्नुपर्नेछ। त्यो के हो भने फेसबुकमा देखिने क्विज प्रयोग नगर्नुहोस्। जस्तै तपाई दारी जुगामा कस्तो देखिनुहुन्छ, तपाईलाई कुन गाडी सुहाउँछ, तपाईलाई सुहाउने पद कुन हो, यस्ता क्विजहरू प्रयोग गर्दै नगर्नुहोस्। किनभने यस्ता क्विजले फेसबुकमा रहेको तपाईको व्यक्तिगत विवरणसम्म पहुँच पाउँछन् र यो प्लगइनले भने त्यसलाई रोक्न सक्ने छैन। र टेकटक्सको 2 नम्बरमा रहेको छ होन्डाको CBR 250R। भारतमा होन्डाले पुनः CBR 250R बाइक लन्च गरेको छ। BS4 मापदण्ड लागू भएपछि होन्डाले यो बाइक उत्पादन बन्द गरेको थियो। BS4 कार्बन उत्सर्जन कम गर्ने उद्देश्यले लागू भएको मापदण्ड हो र अहिले बजारमा आएको CBR 250R को इन्जिन यही मापदण्डभित्र पर्छ। हेर्दा नयाँ पुरानो CBR 250R जस्तै देखिन्छन्। इन्जिनको मापदण्ड अपडेट हुनु बाहेक यसको क्षमतामा अन्य कुनै परिवर्तन भएको छैन। यसमा 250 सीसीकै इन्जिन छ र यो इन्जिनको अधिकतम शक्ति 26 ब्रेक हर्स पावर हुन्छ र यसको टर्क क्षमता 22.9 न्युटन मिटरको हुन्छ। CBR 250R बढीमा 135 किलोमिटर प्रति घण्टाको गतिमा कुद्न सक्छ। भारतमा यो बाइकको मूल्य 1,63,000 भारतीय रुपियाँबाट सुरु हुन्छ। एन्टिलक ब्रेकिङ सिस्टम भएको भेरिएन्टको CBR 250R को मूल्य 1,93,000 भारतीय रुपियाँ छ। टेकटक्सको 3 नम्बरमा रहेको छ उपयोगी एप फाइल्स गो। एन्ड्रोइड स्मार्टफोनमा फाइल म्यानेज गर्ने सबैभन्दा उपयोगी एप हो फाइल्स गो। यो गुगलको आधिकारिक एप नै हो। एन्ड्रोइडको ओडियो सहित यसपछिका अपरेटिङ सिस्टममा यो इनबिल्ट रूपमै आउँदछ र एन्ड्रोइड 5 पछिका अपरेटिङ सिस्टम भएका स्मार्टफोनमा भने यसलाई प्ले स्टोरबाट डाउनलोड गरेर इन्स्टल गर्न सकिन्छ। कम स्टोरेज क्षमता भएका स्मार्टफोनमा यो एपको उपयोगिता अझ बढी हुन्छ किनभने यसको सहायताबाट प्रयोगकर्ताले आफ्नो डिभाइसमा रहेका सम्पूर्ण फाइल व्यवस्थापन गर्न सक्छन्। स्मार्टफोनमा फ्री स्पेस कम हुँदै गएमा यो एपले पुराना फाइल, फोटो आदिलाई डिलिट गर्ने सल्लाह पनि दिन्छ र ती पुराना फाइल खोज्न मद्दत पनि गर्छ। अझ पछिल्लो अपडेटले यो एप मार्फत स्मार्टफोनमा रहेका फाइल सर्च गर्न पनि सजिलो बनाइदिएको छ। सर्च बारमा फाइलको नाम टाइप गरे त्यो फाइल कहाँ छ तुरुन्तै देखिन्छ र त्यसको कुनै डुप्लिकेट फाइल स्मार्टफोनमा कतै स्टोर भएको भए त्यो पनि देखिन्छ। स्मार्टफोनमा मेमोरी खाली गर्न त्यस्ता डुप्लिकेट फाइल डिलिट गर्ने सुझाव पनि दिन्छ। यी सबै कामका लागि इन्टरनेटमा जोडिनु आवश्यक छैन, बरु स्मार्टफोनमा रहेका फाइलहरूलाई गुगल ड्राइभमा ब्याकअप राख्न इन्टरनेट चाहिन्छ र कुन फाइल गुगल ड्राइभमा ब्याकअप छन् भन्ने पत्ता लगाएर ती फाइल स्मार्टफोनमा भए त्यसलाई डिलिट गर्ने सल्लाह दिन्छ। यो एपको अर्को फाइदा फाइल सेयरिङ पनि हो। फाइल्सको इन्स्टल भएका अन्य डिभाइसमा यसबाट फाइल सेयर गर्न सकिन्छ। र टेकटक्सको 4 नम्बरमा रहेको छ स्न्यापच्याटमा ग्रुप भिडियो च्याट। स्न्यापच्याटले ग्रुप भिडियो च्याट फिचर सुरु गरेको छ जसमा एकैपटकमा 16 जना प्रयोगकर्ताले एक आपसमा च्याट गर्न सक्छन्। यसमा पनि सबैभन्दा रमाइलो
फिचर के छ भने ग्रुप च्याटमा टेक्स्ट, भिडियो वा अडियो मार्फत जोडिने भन्ने निर्णय प्रयोगकर्ता आफैले गर्न सक्छन्। जस्तै कुनै ग्रुप च्याटमा तपाईँ हुनुहुन्छ र त्यसमा आफ्नो भिडियो नदेखियोस् भन्ने चाहनुहुन्छ भने तपाईँले आफ्नो भिडियो अफ गरेर अडियो मार्फत च्याट गर्न सक्नुहुन्छ अथवा टेक्स्ट मात्रै लेखेर पनि त्यो ग्रुप च्याटमा सामेल हुन सक्नुहुन्छ। भिडियो च्याट प्रयोग गर्दा पनि स्न्यापच्याटमा उपलब्ध सबै फेस फिल्टर प्रयोग गर्न सकिन्छ र यसले ग्रुप च्याट फिचरलाई झनै रोचक बनाएको छ। एकैपटक यति धेरै प्रयोगकर्ता जोड्न सक्ने र जुनसुकै माध्यमबाट पनि च्याटमा सामेल हुन सक्ने फिचर अन्य कुनै सोसियल मिडियाले सुरु गरेका छैनन् र स्न्यापच्याटको सिको बढ्दा अरूले पनि यो फिचर सुरु गर्ने अनुमान गरिएको छ। ग्रुप च्याटसँग स्न्यापच्याटमा अर्को अपडेट पनि आएको छ। स्न्यापच्याटमा स्टोरीहरू सेयर गर्दा त्यसमा अन्य प्रयोगकर्तालाई मेन्सन पनि गर्न सकिन्छ। यसबाट ती स्टोरीमा प्रयोगकर्ता बिचको संलग्नता र कुराकानी झनै बढ्ने अनुमान छ। र टिकटक्सको अन्तिम नम्बरमा रहेको छ पोर्सको मस्ट्याङ। पोर्टको बहुचर्चित मस्ट्याङ कार नेपालमा पनि उपलब्ध भएको छ। हालै नेपाली बजारमा लन्च गरिएको मस्ट्याङ गाडीलाई 1,69,60,00,000 रुपियाँ पर्छ। यो गाडीलाई पछिल्लो नाडा अटो सोमा प्रदर्शनका लागि राखिएको थियो। नेपालमा लन्च भएको मस्ट्याङ कारमा 5 लिटर अर्थात् 5000 सीसीको V8 इन्जिन छ। यसले 410 ब्रेक हर्स आवर बराबरको शक्ति निकाल्छ र यो कारमा 6 गियरको म्यानुअल ट्रान्समिसन सिस्टम छ। परिष्कृत इन्जिन राम्रो ट्रान्समिसन सिस्टम भएको कारणले यो मस्ट्याङ अघिल्ला मोडलभन्दा राम्रो मोडलसहित अझ तेज गतिमा कुद्न सक्षम रहेको दाबी गरिएको छ। मस्ट्याङ कारको इन्फोटेनमेन्ट पनि आधुनिक प्रविधियुक्त छ। यसले गाडीहरूका लागि बनाइएको गुगलको एन्ड्रोइड अटो वा एप्पलको कारप्ले दुवै सपोर्ट गर्छ, जसको मद्दतबाट गाडी चलाउँदै गर्दा बोलेरै स्मार्टफोन प्रयोग गर्न सकिन्छ। बोलेरै कमान्ड दिएर यसमा नेभिगेसन, अडियो लगायतका फिचर पनि प्रयोग गर्न सकिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद।